इच्छा थियो र जोडसम्म लिएर गएको थिएँ नि त, जहाँ चाहिँ अङ्ग्रेज रहेछ क्या त्यो अमेरिकन मान्छे रहेछ, अब अलिकति इङ्ग्लिस चाहिँ मलाई चाहिँ कमाउँछ नि त, त्यही भएर चाहिँ आउँदिनँ मलाई। वेलकम टु ब्याक माई युट्युब च्यानल, अनि म पनि सन्चै नै छु। एनदर ब्लग भिडियोमा तपाईँहरूलाई स्वागत छ, अनि तपाईँहरू पनि स्वागत सन्चै नै हुनुहुन्छ होला भन्ने म आशा गर्छु। न्यू डे न्यू ब्लग भिडियो, म कैलाश कामी, अरू मेरो कैलाश कामी ब्लग होइन। अब तपाईँको न्यू डे न्यू ब्लगमा चाहिँ हामी अहिले चाहिँ भन्दाखेरि खार वेस्टमा छौँ, नत्र म खार इस्टमा हुन्थ्यो नि त। आज चाहिँ भन्दाखेरि चाहिँ म छिटो अलिकति आएर, छिटो भन्दा पनि 10:30 बजेको छ, अनि मेरो चाहिँ अर्डर पनि अहिले लागिसकेछ। तपाईँको ठ्याक्कै 5-10 मिनट पहिला चाहिँ म आएको यहाँ चाहिँ तपाईँको खार वेस्टमा। अब यहाँदेखि मैले चाहिँ लिगो रोडमा जानुपर्ने हुन्छ, म्याकडोनल्ड्स भन्ने चाहिँ, त्यहाँनिर चाहिँ मेरो अर्डर लागिसकेको छ, अनि तपाईँहरू त्यहाँनिर मिल्छौँ, त्यहाँनिर जान्छौँ ल त है। अहिले चाहिँ भन्दाखेरि चाहिँ म चाहिँ तपाईँको फेरि आइसकेको छु तपाईँको बान्द्राको लिङ्को रोड, लिङ्को रोडनिर चाहिँ तपाईँको केएफसी भन्ने ठाउँ पर्छ, यहाँनिर चाहिँ बान्द्राको अनि चाहिँ लिङ्को रोड हो, अनि यही रोडमा चाहिँ तपाईँको म्याकडोनल्ड्स भन्ने चाहिँ यहाँनिर छ, अनि यहाँनिर चाहिँ मेरो अर्डर पनि आइसकेको छ, अर्डर उठाउनुपर्ने हुन्छ। म्याकडोनल्ड्स चाहिँ तपाईँलाई म देखाउँछु। म्याकडोनल्ड्स भनेपछि यो हो, माथि पहिलो देखिरहेको छ नि त, त्यो चाहिँ येलो कलरको चाहिँ यो माथि देखेर होला, यो चाहिँ म्याकडोनल्ड्स हो। त्योभित्र घुसेर चाहिँ दिन ल्याउनु पर्ने हुन्छ पार्सल चाहिँ, अनि चाहिँ म अहिले चाहिँ बाहिर छु। यहाँनिर चाहिँ सुकेका केटाहरू चाहिँ कलिएका हुन्छन्, अहिले कम छ नि, एउटा केटो मात्रै छ उस साइडमा, अनि यो साइडमा देख्न सक्नुहुन्छ पुरै खाली हो। यो चाहिँ खारबाट आउने रोड हो, सान्ता कुरुस बिले पार्लेबाट चाहिँ वेस्टबाट चाहिँ आउने रोड। सो फाइनली साथीहरू, मैले चाहिँ भन्दाखेरि अर्डर चाहिँ लिइसकेको छु तपाईँको, अर्डर चाहिँ रेडी भएर आइसकेको छ। अब चाहिँ भन्दाखेरि तपाईँले मैले सान्ता कुरुस वेस्टको हुलिङडङ भन्ने चाहिँ एरियामा मैले जानुपर्ने हुन्छ, अन्त चट्टर म्याप हेरेर, आजकल त मलाई चाहिँ म्याप हेरेर थाहा भयो परिहाल्छ क्या, सिधै मोबाइल जस्तै मोबाइलको म्याप, मोबाइलको त्यो हुन्छ नि त म्याप लगाउने स्ट्यान्ड, त्यसमा राख्नै जरुरी हुँदैन, सिधै खल्टीमा हाल्छु, खल्टीमा हालेर सिधै हिँडिदिन्छु। कुनै कुनै मात्र अप्ठ्यारो हुन्छ, कुनै कुनै फेरि मोबाइल खल्टीबाट निकालेर हेर्ने गर्छु, किनकि त्यो मोबाइल चोरी भएको हुन्छ, भरोसा हुँदैन क्या, कोही पनि तानेर हिँडिदिन्छ, सबैलाई थाहा छ नि त्यो गाडी कम स्पिडवाला स्पिडवाला भनेर, त्यस्तो हुन्छ। अनि तपाईँको भन्दाखेरि चाहिँ अब यहाँदेखि अर्डर लगेर निक्ल्यौँ, त्यही हो म्याकडोनल्ड्सको अर्डर, यसको चाहिँ पुरो स्टिकर पनि लागेको हुन्छ, मेरो म्याकडोनल्ड्सको लोगो चाहिँ लागेको हुन्छ, अनि चाहिँ हिँडौँ अब सिधै सान्ता कुरुस, सान्ता कुरुस यी वेस्ट हुलिङडन भन्ने एरियामा तपाईँहरूलाई त्यहीँनिर मिल्छु ल। अनि सो फाइनली साथीहरू, अहिले चाहिँ भन्दाखेरि मैले चाहिँ अर्डर दिइसकेको छु। मैले यो मास्क किन लगाउँछु भन्दाखेरि, म धुलो माटो र धेरै उठ्छ क्या मेरो मुखमा, अनि तपाईँको फेरि नाकमा धेरै नै गन्दगीहरू टाँसेको हुन्छ क्या, अन्त मलाई धेरै नै अप्ठ्यारो हुन्छ होइन, बिहान साँझ धेरै नै अप्ठ्यारो नै हुन्छ, छाती जाम हुन्छ नि त, त्यस्तो हुने कुराहरू, कफ जाम्ने कुराहरू भयो तपाईँको घाँटीमा, त्यस्तो प्रब्लमहरू आउने गर्छ। अहिले चाहिँ भन्दाखेरि बिल्डिङ चाहिँ यहाँनिर नै छ, म्यानमार भन्ने चाहिँ बिल्डिङमा चाहिँ दिएको हो, ग्राउन्ड फ्लोरमा चाहिँ पार्सल दिएर यहाँदेखि म हिँडिरहेको छु, अर्डर पनि अर्को लागिसकेको छ। अनि बिल्डिङ भनेपछि तपाईँहरूलाई देखाउँछु यो यही हो बिल्डिङ चाहिँ, तपाईँको 4-5 मालाको छ, म्यानमार भन्ने चाहिँ यो हुलिङडन एरिया पर्छ पुरै अगाडितर्फ, यो चाहिँ तपाईँको फेरि गोलीबार जाने रोड हो, अगाडितर्फ रोड देखेर होला, त्यो चाहिँ गोलीबार गएर सिधै सान्ता कुरुस र खार इस्ट जाने चाहिँ रोड हो, अनि तपाईँको यो चाहिँ अगाडितर्फ रोड एउटा छ सानोतिनो, अनि त्योभन्दा उता रोड छैन, साइडमा नै म रोकेको छु। अब चाहिँ तपाईँको भन्दाखेरि खार वेस्ट 3 नम्बर रोडमा चाहिँ मैले जानुपर्ने हुन्छ रेलवे स्टेसनतर्फ, बिन्द्रावन भन्ने चाहिँ होटल छ, त्यहाँदेखिबाट मैले पार्सल उठाउनु पर्ने हुन्छ, अनि तपाईँले त्यहाँनिर पार्सल उठाएपछि मिल्छु। अनि सो फाइनली साथीहरू, अहिले चाहिँ भन्दाखेरि तपाईँको चाहिँ म बान्द्रा वेस्टमा छु, तपाईँको बान्द्रा वेस्टमा तपाईँको यो जाने बाटो पर्छ, यता चाहिँ तपाईँको के भन्छ त्यसलाई, सरी सिलिङ छ नि, बान्द्राको सिलिङ, त्यहाँनिर चाहिँ त्यो जाने बाटो छ, त्यहाँनिर चाहिँ म खलिएको छु होइन, बाटो नै खलिएको छु, तर त्यहाँनिर चाहिँ खलिएको छैन, त्यही साइडमा चाहिँ त्यो रोड नै जान्छ त्यहाँनिर चाहिँ तपाईँको, यसले चाहिँ तपाईँको के रोड भन्छ, रोडको नाम चाहिँ म भुलिहालेँ, अनि यही रोडमै नै म बसेको छु, यहाँनिर चाहिँ अर्डर दिएर आएको हो, अब यही ठाउँमा एकछिनमा रोकिरहेको छु, अनि अगाडितर्फ गएर, अगाडितर्फ यहाँनिर चाहिँ तपाईँको बर्गर किङ भन्ने छ, त्यहाँनिर चाहिँ जाँदैछु, अनि यहाँनिर तर अर्डर आएर दिएको थिएँ क्या मैले, बिन्द्रावनको अर्डर, खार वेस्टको 3 नम्बर रोडको अर्डर चाहिँ तपाईँको बान्द्रा वेस्टमा आएर चाहिँ मैले दिएको थिएँ, अब यहाँदेखि जाँदैछु बर्गर किङको त्यहाँनिर, अनि तपाईँको चट्ट पारेर चाहिँ बर्गर किङ भन्ने ठाउँमा चाहिँ आइसकेको छु होइन साथीहरू, यहाँनिर चाहिँ म वेट गरिरहेको छु, किनकि अर्डर झर्छ नि त, अर्डर झर्छ कुनै ठाउँमा पनि, बर्गर किङ पनि एकदम हाई एरिया नै हो उसरी, यो चाहिँ लिङ्को रोडमा पर्छ बर्गर किङ भन्ने, अनि यताउता पुरै फेरि यो रोडमा चाहिँ तपाईँको लिङ्को रोडमा चाहिँ केएफसी भन्ने ठाउँमा चाहिँ पुरै कपडाको दोकानहरू हुन्छ कि साइड साइडमा, त्यो देखेर होला नि त, हल्का झोप्लु झोप्लु टाइपको, माथि चाहिँ तिर्पाल हालेको, अनि यो चाहिँ तपाईँको एरिया हो, पुरै कपडाको दोकानहरू हुन्छ, यहाँ जुत्ता कपडाहरूको पसल नै हुन्छ, यहाँ चाहिँ भन्न सक्नुहुन्छ, उतातर्फ बर्गर किङ, अनि यो साइडबाट त्यो बाटो चाहिँ म आएको बान्द्रा वेस्टबाट बर्गर किङ भन्ने त्यो साइडमा छ, अनि यो रोडमा चाहिँ म अहिले कलिएको छु, योभन्दा अगाडि गएपछि लेफ्ट हान्यो भने 24 नम्बर रोड आउँछ, अर्डर पनि आइसकेको रहेछ होइन,
अब एकछिनमा तपाईहरुलाई मिल्ने छु साथीहरु। सो फाइनली साथीहरु अहिले चाहिँ भन्दाखेरि म सान्ताक्रुज वेस्टमा आएको छु तपाईको। वेस्टमा भन्दाखेरि खेरा नगरको साइडमा चाहिँ तपाईको रिलायन्सको महल छ। महलको भित्र माथि तपाईको फर्स्ट फ्लोरमा चाहिँ हल्दीराम भन्ने रेस्टुरेन्ट चाहिँ नाम रहेको छ। यहाँ चाहिँ दुईवटा अर्डर लाग्यो क्या, एउटा अर्डर चाहिँ दिइहाल्यो तपाईको, एउटा अर्डर चाहिँ दिएको छैन, भित्रदेखि ल्याएको छैन, पिकअप चाहिँ मारिहाल्यो अनि बाहिर चाहिँ अर्डर लिएर दिएको छैन। अनि हामीहरूलाई माथि जान चाहिँ अलर्ट हुँदैन, त्यही कारणले चाहिँ यहाँनिरले तल नै लिएर अर्डर दिने गर्छ, तर चाहिँ त्यो ल्याउनेवाला मान्छे चाहिँ आएको छैन। म यहाँ चाहिँ वेट गरिरहेको छु। यो तपाईँको श्री दत्त मन्दिर भन्ने चाहिँ यहाँनिर चाहिँ तपाईँको रिलायन्स महल चाहिँ माथि यो हो, अगाडितर्फसम्म छ, मेन रोड अगाडितर्फ छ। अनि यही साइडमा चाहिँ म रोकेको छु, अब एकछिनमा यहाँदेखि लिएर आउँछ भनेको केटाले, फेरि म यहाँदेखि हिँड्छु अर्डर लिएर, कहाँ जानुपर्छ थाहा छैन। एकछिन म्याप हेरेर फेरि जाने हो नि त तपाईँहरूलाई, फेरि त्यहाँनिर देखाउँछु त्यहाँको भ्यूहरू पनि, बिल्डिङको नामहरू पनि, एरियाहरू पनि, होइन त्यही हो। भिडियो कन्टिन्यू वाच गर्नु होला, वाचिङ गरिदिनु होला, धन्यवाद। अहिले चाहिँ भन्दाखेरि तपाईँको 2 बजेमा तपाईँको 7 मिनट बाँकी छ, अनि तपाईँको भन्दाखेरि म सान्ताक्रुज वेस्टमा छु तपाईँको, मिडल सर्वे भन्ने चाहिँ त्यसको नजिकमा पर्छ। अनि त्यो तपाईँको विले पार्लेको जो एलआइसी कलोनी भन्छ नि, त्योको नजिक नै पर्छ यो रोडले चाहिँ। मिडल सर्वे भन्ने छ तपाईँको पूर्व पश्चिम, त्यसले चाहिँ छुट्याएको छ क्या, त्यो लोकेसनमा चाहिँ म खलिएको छु। यहाँनिर चाहिँ बस स्टप छ मेरो, यो साइडमा देख्न सक्नुहुन्छ तपाईँको बस स्टप छ। अनि म चाहिँ यहाँनिर चाहिँ रोकेको छु, खानासाना खाइसकेँ भन्नुपर्छ तपाईँको। मेरो 2 बजेसम्म सिफ्ट हो नि त, 2 बजेसम्म वेट गरिरहेको छु। यहाँनिर चाहिँ तपाईँको पार्सल किचनहरू पनि छ नि यताउता, अनि अर्डर लाग्छ कि भनेर चाहिँ म यहाँनिर चाहिँ रोकिरहेको छु। अर्डर राखिदियो भने राम्रो हो, होइन, एक अर्डर हामी फेरि रुममा गइन्छ भन्नुपर्छ। अब भोलि सायद भोलि या पर्सिबाट चाहिँ मेरो, मैले चाहिँ 4 बजेसम्म काम गर्छु। 4 बजेसम्म काम गरिसकेपछि तपाईँको 2 बजे 3 4 4 बजे फेरि ब्रेक लिन्छु, अनि 5-6 2 घन्टा ब्रेक लिएर तपाईँको 7 बजेदेखि फेरि 12 बजेसम्म अर्डर हान्ने तर्खरमा यसरी भोलिदेखि सिफ्ट गर्छु। अनि तपाईँको के हुन्छ भन्दाखेरि मलाई चाहिँ फेरि इन्सेन्टिभ मिल्दैन नि त तपाईँको, मैले चाहिँ तपाईँको 2 बजे काम गरेँ भने मलाई इन्सेन्टिभ मिल्दैन। अनि तपाईँको अर्डर पनि बजिहाल्यो, खै कताको लागेको छ हेरौँ, होइन। अनि इन्सेन्टिभ तपाईँको 4 बजेसम्म लगिङ हुनुपर्ने रहेछ क्या, तब चाहिँ तपाईँलाई इन्सेन्टिभ मिल्ने रहेछ त्यसको। हङ्ग्री बुद्ध भन्ने छ, अब यो खिरानगरमा देखाइरहेको छ, खिरानगर हङ्ग्री बुद्ध भन्ने चाहिँ कहाँनिर छ यो त मलाई थाहा छैन, त्यही पनि चेक गर्नु पऱ्यो अब, होइन। एकछिनमा तपाईँहरूलाई त्यहाँनिर गएपछि म मिल्छु। तपाईँको चाहिँ भ्यू भनेको चाहिँ यहाँको भ्यू चाहिँ यस्तो छ, यो चाहिँ रिजबी पार्क भन्ने चाहिँ यो बिल्डिङको नाम छ। अनि चाहिँ यो बस स्टप भयो भने चाहिँ देख्न सक्नुहुन्छ। अनि यसको साइडमा चाहिँ धीरज हेरिटेज भन्ने चाहिँ, यहाँनिर चाहिँ तपाईँको भित्र धेरै किसिम किसिमका दोकानहरू छन्, धेरै परिकारका दोकानहरू छन्, अलग अलग होइन सबै प्रकारका दोकानहरू भित्र छन्, रिजबी सरी यो धीरज हेरिटेज भन्ने। अनि यसको रोडतिर चाहिँ म रोकेको छु, यो रोड तपाईँको फेरि जूबाट जू पनि जान सक्छ, जू तारा रोड। रोडमा चाहिँ म कलिएको छु, होइन, एकछिनमा फेरि यहाँदेखि त्यो अर्डर चाहिँ मैले उठाउनु पऱ्यो नि त, यो भित्र देखाइरहेको छ, भित्रतिर जानु पऱ्यो मैले, अब भित्र हेर्नु पऱ्यो, मलाई थाहा छैन यो रेस्टुरेन्टमा चाहिँ म पहिलोचोटि भइरहेको छु, अनि त्यहाँदेखि चाहिँ गएर चाहिँ म हेर्नु। सो फाइनली साथीहरू अहिले चाहिँ भन्दाखेरि चाहिँ म चाहिँ यो जो हङ्ग्री भन्ने चाहिँ यो होटलको नाम चाहिँ रहेको छ, त्यहाँनिर चाहिँ म आइसकेको छु लोकेसनमा। वेट गर्नुपर्ने चाहिँ 4 मिनट जति, यो चाहिँ रेस्टुरेन्ट देख्न सक्नुहुन्छ मेरो पछाडि, मैले फेरि अर्डर लिनुपर्ने हुन्छ, वेट गरिरहेको छु जबसम्म पिकअप गर्दैन, यिनीहरूले अर्डर रेडी गर्दैन तबसम्म मैले पिकअप गर्दिनँ नि त। रेडी गरिसकेपछि फेरि मैले यहाँदेखि पिकअप हानेर फेरि लिनुपर्ने हो, अनि त्यसपछि अलिक रोकिरहेको छु एकछिनको लागि। फेरि रिजबी सोरी यहाँको यहाँ रिजबी पार्क भन्नु चाहिँ तपाईँको भित्र चाहिँ बिल्डिङको नाम रहेको छ, यो त्यसतर्फ देख्न सक्नुहुन्छ, तपाईँ रिजबी पार्क भन्ने त्यसको भ्यू हो। म उसको अगाडितर्फ थिएँ, त्यहाँबाट घुमेर चाहिँ यताबाट अनि सट्ट पारेर यहाँबाट चाहिँ निस्केको म चाहिँ गाडी चाहिँ साइडमा लगाएको। सो फाइनली साथीहरू यो चाहिँ अर्डर देख्न सक्नुहुन्छ, यो चाहिँ अर्डर लगेर 2टै अर्डर लगेर जानुपर्ने हुन्छ, अलिकति ज्यादा नै मिल्यो मलाई चाहिँ ओजन। यसमा अलिकति के हुन्छ भन्दाखेरि यो ब्यागमा चाहिँ राख्नुको लागि तपाईँहरूलाई अप्ठ्यारो हुन्छ क्या, मेरो जो ब्याग छ नि त्यो ब्यागमा चाहिँ राख्नुको लागि धेरै नै अप्ठ्यारो हुन्छ, किनकि ज्यादा ठुलो भएपछि त्यसको भन्दाखेरि आकार ठुलो भएपछि र अप्ठ्यारो हुन्छ क्या, आकार ठुलो भएपछि। सानो भए पनि वेट भए पनि केही फरक पर्दैन, किनकि आकार ठुलो भएपछि अप्ठ्यारो हुन्छ क्या, अनि कुचमुडिने सम्भावना हुन्छ, मोडिने सम्भावना। अनि यदि लगेर म जाँदैछु तपाईँहरूलाई मिल्ने नै छु। साथीहरू जो अर्डर चाहिँ म लिएर गएको थिएँ नि त, त्यहाँनिर चाहिँ अङ्ग्रेज रहेछ क्या, त्यो अमेरिकन मान्छे रहेछ, अब अलिकति इङ्ग्लिस चाहिँ मलाई चाहिँ कमाउँछ नि त, त्यही भएर चाहिँ आउँदिनँ, मलाई खासै आउँदिनँ, तर चाहिँ अलिकति भनेको कुराहरू बुझेको महसुस हुन्छ क्या, के भनिरहेको छ भनेपछि बुझेको महसुस हुन्छ। ऊ कस्टमरले चाहिँ मलाई भनिरहेको थियो दिस सेकेन्ड फ्लोर भनेर चाहिँ भनिरहेको थियो, सेकेन्ड फ्लोर भनेर चाहिँ खालि उसले सेकेन्ड फ्लोर मात्र भनिरहेको थियो, उसलाई थाहै होला नि त म इङ्ग्लिस चाहिँ बुझ्दैन भनेर। अब इङ्ग्लिस चाहिँ बुझ्दैन नि त तपाईँको, नर्मली मान्छेहरूले कहाँ बुझ्छ, हामीले पनि त्यति खासै पढेको छैन त मैले पनि। अनि त्यही कस्टमर भनेर मलाई सेकेन्ड फ्लोर भनिरहेको थियो, मैले भनेको सर सेक्युरिटी इज नट अलाउड सर भनेर चाहिँ मैले यतिको मात्र भनेको, सेक्युरिटी नट अलाउड भनेर चाहिँ भनिदिएको मैले, बस भइगयो अब त्यति नै हो, नट अलाउड
सेक्युरिटी दिस सेक्युरिटी इज नट अलाउड सर भनेर चाहिँ मैले भनिदिएको। अझ फेरि सेकेन्ड फ्लोर भनेर मैले सोरी सर भनेको, त्यसपछि ऊ आफै नै तल आयो। मैले अब के भन्दैन, त्योभन्दा माथि चाहिँ इङ्ग्लिस आउँदैन नि त केटा हो, अलिकति भन्ने कुराहरू बुझ्न सकिन्छ, अलिकति बुझेको महसुस हुन्छ होइन। तपाईँको जस्तै सेकेन्ड फ्लोर भन्यो, सेकेन्ड फ्लोर त मलाई पनि थाहा छ, अलिकति नर्मल इङ्ग्लिसहरू बुझ्न सकिन्छ, तर खासै बोल्न सकिँदैन क्या कसैसँग पनि। अब त्यसको लागि मैले बुक किनेर चाहिँ प्र्याक्टिस गर्नुपर्ने जस्तो लागिरहेको छ। कतिखेर देख्छ यस्तो चपेटामा पऱ्यो भने तपाईँको वाट लागिहाल्छ कि, फेरि तपाईँले टल्ल हेरेको हेरै हुनुहुन्छ। अलिकति यस नो भन्न पनि सक्नु पऱ्यो होइन, भन्न पनि चाहिने चाहिँ सक्नु पऱ्यो होइन, यो सही हो यो गलत हो त्यो पनि भन्नु सक्नु पऱ्यो। त्यसले मलाई चाहिँ माथि जान दिइरहेको थिएन नि त, मैले भने सर सेक्युरिटी इज नट अलाउड सेकेन्ड फ्लोर भन्ने चाहिँ त्यस्तरी भनिदिएको होइन। फेरि रिटर्न त्यही भन्नु भएको थियो, मैले भने सेक्युरिटी इज नट अलाउड सर सेकेन्ड फ्लोर मैले चाहिँ भनेर फेरि त्यसलाई मैले आफै तल आयो, फेरि मैले फोन काटिदिएको आफै तल आयो। अनि मलाई चाहिँ टिप्स पनि दियो, त्यसले 60 रुपियाँ जति टिप्स दियो। अनि त्यहाँदेखि म त फेरि हिँडिदिएको, अर्को वाचम्यान थियो मलाई देखेर हाँसिरहेको क्या, ऊ आफू सम्झिरहेको थिएन मलाई, मतलब मेरो मजाक उडाइरहेको कि खालि, उसलाई थाहै छैन इङ्ग्लिस के भनेर। उसले तल आयो त उसलाई आफ्नो ठाउँमा झापाड्यो क्या, त्यसलाई झार्यो होइन, झार्यो त्यसलाई सेक्युरिटीलाई, वेयर इज प्रब्लम भनेर चाहिँ त्यसलाई चाहिँ भनिरहेको थियो, सम्झाइरहेको थियो यस्तो उस्तो भनेर चाहिँ। त्यति खास इङ्ग्लिस त मलाई पनि बोल्न आउँदैन, अलिकति भनिदिन्छु मैले ओ इङ्ग्लिसमा भनेर किन अलाउड छैन त, माथि किन अलाउड छैन भनेर चाहिँ त्यसलाई भनिरहेको थियो। ऊ खालि यस यस ओके ओके यस्तो भनिरहेको क्या, चुतिएको जसरी। म उसलाई चाहिँ भनिरहेको छु होइन, उसको भनेको चाहिँ मैले रिप्लाई दिइरहेको छु, ऊ भनिरहेको छ इङ्ग्लिस आउँदैन खालि अब बढबडाइरहेको छ भनेर चाहिँ मेरो मजाक उडाइरहेको क्या। ऊ झाँटोलाई त म भन्दा पनि कम नहुने के नहुने, मेरो मजाक उडाइरहेको उहाँ मान्यो चाहिँ, मैले त त्यस्तो भनेर फेरि तल आएको। यस्ता यस्ता पागलहरू पनि हुन्छन् क्या मान्छेहरू, आफूलाई थाहा छैन अलिकति यस नो भन्ने कुराहरू, नट अलाउड होइन भन्नुपर्छ नि त त्यस्तो भनेर चाहिँ भन्नुपर्छ। नर्मली हिसाबले पनि नआए भने खालि यस यस नो नो भनेर चाहिँ भनिरहेको हो क्या त्यस्तो। अनि नर्मली कुराहरू जस्तै नो यस नट अलाउड दिस सेकेन्ड फ्लोर भनेर चाहिँ यसरी पनि भन्न सकिन्छ होइन। मैले चाहिँ त्यस्तरी भनेको हो नि त, फेरि त्यो मुजीलाई त के थाहा हुने रहेछ सेक्युरिटी, मेरो पहिले नै मजाक उडाइरहेको क्या, मलाई भनिरहेको छ फरेनर हो भनेर चाहिँ। मैले भनेको हेर भाइ नर्मली त हामीलाई पनि आउँछ, तर त्यति खासै पुरै भडबडाउन सकिन्न मैले चाहिँ त्यो सेक्युरिटीलाई भनेको, फेरि पनि मजाक उडाइरहेको कि मेरो। फेरि त्यसलाई लास्टमा आएर त तल आएर त्यसलाई नै झारेको, मलाई चाहिँ टिप्स दियो फेरि मैले भने थ्याङ्क यू सर भनेर चाहिँ म सिधै निक्लिहाल्छु त्यहाँदेखि। उसले चाहिँ उसलाई नै दिइरहेको थियो, मलाई पहिलेरै दिइरहेको थियो, उसलाई चाहिँ बताइरहेको थियो क्या, अङ्ग्रेजीमा ठोकिरहेको थियो उसलाई, रिसले आएको छ तल। मैले त्यति सेक्युरिटी चाहिँ नट अलाउड सर भनेर चाहिँ मैले भनेको, फेरि फेरि मलाई सेकेन्ड फ्लोर भनेर भन्दै थियो, मैले भने सोरी सर सेक्युरिटी इज नट अलाउड द सेकेन्ड फ्लोर मैले चाहिँ भनेर त्यसरी नै मिलाइदिएको। फेरि ऊ आफै तल आयो, दोस्रो मैले दुई तिनचोटि भनेको, उसले पनि दुई तिनचोटि सेकेन्ड फ्लोर भने, मैले दुई तिनचोटि त्यही रिप्लाई मैले पनि गरेँ, अनि त्यसपछि आयो। त्यस्तो हुन्छ क्या, कतिखेर अङ्ग्रेजहरू भेटायो भने आफूलाई क्लियरली अङ्ग्रेज बोल्न आउँदैन नि त, त्यही भएर त्यसरी सम्झिन्छ केही वर्डहरू होइन, तर खासै त्यति सम्झिँदैनौँ नि त हामीहरूले। अब इङ्ग्लिस पनि कहिले बोलेको छैन, पनि यो परदेश हुँदाखेरि तपाईँहरूलाई यति यति कुराहरू थाहा भएको। अब यसमा पनि अर्डर हान्दाखेरि पनि इङ्ग्लिसमै लेखे हुन्छ नि त नर्मली है। अब यो चाहिँ हिन्दी इङ्ग्लिस हो नि त, यसमा चाहिँ तपाईँको हिन्दी इङ्ग्लिस हुन्छ, अनि तपाईँको बाहिरको इङ्ग्लिसहरू चाहिँ हामीले बोल्न सक्यो भने त यो हिन्दी इङ्ग्लिस हो नि त, जो लेख्ने वर्डहरू चाहिँ तपाईँ हिन्दी इङ्ग्लिस भयो, हामीले नेपाली इङ्ग्लिस भयो लेख्ने, हो त्यो इङ्ग्लिसहरू हामीले चाहिँ नर्मली बुझ्न सक्छौँ। तर चाहिँ स्पेसली अङ्ग्रेजी चाहिँ हामीहरूले बुझेनौँ त, त्यस्तो गाह्रो हुन्छ। अनि तपाईँको म अहिले चाहिँ भन्दाखेरि बिले पार्ले वेस्टमा चाहिँ म आएको थिएँ, बिले पार्ले वेस्टमा चाहिँ आएर चाहिँ मैले चाहिँ एलआइसी कलोनी भनेको त्यहाँबाट घुसेर मैले चाहिँ ल्याब टानेर भित्र जानुपर्ने रहेछ। त्यहाँ कस्तो रहेछ भन्दाखेरि त्यो बाहिरको फरेनरहरूको लागि त्यहाँ रुम मिल्ने रहेछ क्या, जसलाई पनि मिल्ने रहेछ होइन, त्यो अनलाइनमा तपाईँहरूले अप्लाई गर्नुपर्छ त्यसको लागि हुन्छ क्या, यिनीहरू रुमहरू हुन्छ तपाईँको त्यो के भन्छ त्यो ओयोबाट नै यिनीहरू लिङ्क हुन्छ। अनि यिनीहरू भिलेज टाइपका साना थिएन होइन, चालीहरूको साइडमा थियो क्या त्यो, अनि एक तलाको मात्रै थियो, तपाईँ एक एक भन्दाखेरि 5-6 मालाको थियो त्यो बिल्डिङ, तर एक एक भित्र रुम होला, साँकुरो थियो अलि हाइट, त्यसको लम्बाइ पनि माथि थियो, खालि एक कोठाको मात्रै होला तपाईँको भन्दाखेरि 8x8 होला या 10x10 रुम होला त्यसको, त्यस्तो मात्र चाहिँ तपाईँहरूले त्यो भिलेज भनेर त्यसको नाम राखेको, अनि त्यसपछि त्यसमा त्यसलाई चाहिँ भाडामा दिएको रहेछ त्यो पुरै, मतलब फर्नर हो त्यो साइडमै त्यस्तै कामहरू चल्छन् क्या तपाईँको, त्यो ब्याक साइडमा पनि त्यस्तै कामहरू चलिरहेको हुन्छन्। त्यहाँनिर चाहिँ धेरै जस्तो बिल्डिङहरू नि सानोतिनो भिलेज टाइपकाहरू पनि भिलेज भन्छ, सानोतिनो घर कस्तो हुन्छ नेपालको, एक तला दुई तला, त्योभन्दा पनि सानो क्या, 8x8
5x5 को यस्तो तरिकाको रुमहरू हुन्छ तिनीहरू, खालि मान्छेहरू एक दुई दिन एक महिना रहने मात्र हो नि त, सधैँभरि रहँदैन। त्यो तिनीहरू बाहिरको फरेनरहरू आउँछ क्या, तपाईँको बाहिरको फरेनरहरू आयो त्यस्तो बस्छ। तपाईँको धेरै एरियामा यस्तो एरिया छन्, कुनै कुनै अङ्ग्रेजहरूले अब हिन्दी पनि बोल्छ उनीहरूले, हिन्दी पनि बोल्छ उनीहरूले, हिन्दी आउँछ उनीहरूलाई, क्लियरली नबोले पनि तर हिन्दी तिनीहरूले बोलिहाल्छ, अलिकति उनीहरूले सम्झिन्छ भने। तर कोही कोही अङ्ग्रेज हुन्छ पुरै फुल इङ्ग्लिस टकिङ दिएर हुन्छ, आफूलाई होइन के भनिरहेको छ भने क्वाल्लो परेर हुन्छ, होइन थाहा हुँदैन नि त त्यस्तो नर्मली कुराहरू, र बुझ्न सक्यो भने त बाँकी कुरा थाहा हुँदैन। त्यही नै भन्न चाहन्छु साथीहरू, अवश्य भन्दाखेरि म रुममा गइरहेको छु होइन। यो एलआइसीको लोन भन्ने चाहिँ तपाईँहरूलाई पहिला पनि मैले देखाएको ठुलो एलआइसीको अफिसहरू चाहिँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ म पनि पार्सल दिनको लागि लिएको एकचोटि, अन्त तपाईँको सिधै सान्टाक्रुज, यो चाहिँ त फेरि जूको एयरपोर्ट हो, यो यतातिर एयरपोर्टको यो दिवाल देखेर होला तपाईँहरूलाई, त्यसको उतातर्फ हेलिको एयरपोर्ट हो। त्यो तपाईँ खालि हेलिकप्टरको लागि मात्र ल्यान्डिङ हुन्छ, तपाईँको एरोप्लेन चाहिँ हुँदैन, अनि हेलिकप्टर मात्रै ल्यान्डिङ हुन्छ यतातिर। अनि यो चाहिँ तपाईँको विजय पार्लेबाट आउने चाहिँ रोड हो, अनि यही रोडमा चाहिँ म खोलिदिएको छु। अनि साथीहरू तपाईँहरूलाई अब नेक्स्ट ब्लग भेटेर मिलाउनु होला, भाइ सी यु, टेक केयर, ध्यान राख्नु होला आफ्नो, भाइ भाइ सबैजनालाई। फेसबुकमा भिडियो हेर्नुहुन्छ भने चाहिँ कामी ब्लग भनेर सर्च गर्नु होला, अनि युट्युबमा चाहिँ कहिले कामी ब्लग भनेर आउँदै आउँछ होइन। भाइ सब्सक्राइब छोक दिनु होला होइन, एउटा साथ र सपोर्ट सबैलाई चाहिन्छ होइन, साथ र सपोर्ट भनेको त्यही हो। अब कसले कसलाई के पैसा दिन सक्छ होइन, यही हो आजकल सोसियल मिडिया कारणले घरको अलिकति सपोर्ट गर्न सकिन्छ, हेल्प गर्न सकिन्छ, बाँकी त कसले मलाई के दिन सक्छ, पैसा दिन सक्दैन होइन। यतिको सपोर्ट चाहिएको, सपोर्ट गर्ने मलाई त्यही नै भन्न चाहन्छु। जय नेपाल सबैजनालाई, बाई बाई।